नमस्कार आदरणीय दर्शक महानुभावहरू, सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु किरण अधिकारी। यहाँहरू अहिले BRT नेपाल र US नेपाल today.com लाई हेर्दै हुनुहुन्छ। हामी अमेरिकाको कोलोराडो राज्यको अरोरा सहरबाट यहाँहरू समक्ष जोडिन आइरहेका छौँ। मलाई प्राविधिक रूपमा सदा चाहिँ आज पनि सहयोग गरिरहनु भएको छ शैलेश पोखरेल दाइलाई विशेष आभार प्रकट गर्न चाहन्छु। आजको श्रृङ्खला विगतका श्रृङ्खला भन्दा पनि अझै विशेष छ। मसँग राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानको वर्तमान अध्यक्ष, आदरणीय साहित्यकार, गीतकार, अहिले त चलचित्र क्षेत्रमा पनि कथा लेखन कार्यमा हात चलाउनु भएको छ, आदरणीय त्यस्तो व्यक्तित्वलाई लिएर म उपस्थित भएको छु। यहाँहरूले धेरै मन पराउनु भएको छ उहाँका गीतहरू। त्यस्तै लाइभ दोहोरीमा पनि त्यस्तै अब्बल हुनुहुन्छ। लाइभ दोहोरीबाटै यात्रा जीवनको यो लोकसङ्गीतको यात्रा सुरु गर्नुभएका आदरणीय त्यस्ता व्यक्तित्वलाई म आजको कार्यक्रममा लिएर उपस्थित भएको छु। जसले जहाँबाट हेर्दै हुनुहुन्छ कृपया यहाँहरूसँग समक्ष केही क्वेसन छ भने प्रश्न राख्नको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी अहिलेको नेपालमा चलिरहेको सबैभन्दा ठुलो धनराशिको लोक दोहोरी प्रतियोगिता जसलाई नेपाल टेलिभिजनले सञ्चालन गरेको छ, त्यसको एउटा निर्णायक पनि हुनुहुन्छ। म ढिला नगरिकन आजको मेरो यस कार्यक्रमका अतिथि आदरणीय गायक, राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश विजीज्यूलाई म स्वागत गर्न चाहन्छु। रमेशजी, यहाँलाई स्वागत छ सङ्घर्ष कथाको नयाँ श्रृङ्खलामा। म्युटमा हुनुहुन्छ, अनम्युट गर्नु न। धेरै धेरै धन्यवाद छ। सबैभन्दा पहिला त एकदमै खुसी लाग्यो र जसले जहाँबाट जसरी हेरिरहनु भएको छ यहाँहरू सबैलाई अहिलेको यो पेन्डामिकमा अत्यन्तै सुरक्षित रहनका लागि अनुरोध गर्छु। नेपालमा अहिले पनि डरलाग्दो अवस्था छ। कोरोनाका कारण हामी त अत्यन्तै त्राइमाम भएर बसेका छौँ र यहाँहरू जहाँ जस्तो अवस्था हुनुहुन्छ यहाँहरू पनि सुरक्षित रहनुहोस्। भगवानको कृपाले कसैलाई केही नहोस् त्यही अपेक्षा गर्छु। हार्दिक नमन। यो कोरोनाकै बेला नेपालमा एकदमै अहिले कोरोना चरम स्थितिमै छ। अहिले बिस्तारै घट्दो क्रममा पनि छ। अब यही अवस्था, यही बेलामा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। मैले समाचारमा सुने अनुसार राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानले कोरोनाबाट सङ्क्रमित कोरोनाको कारणले जति पनि कलाकारहरूलाई खानको समस्या परिरहेको छ उहाँहरूलाई कुनै एउटा प्याकेजकै रूपमा यहाँहरूले सुरु गर्नु भएको छ भने अत्यन्तै उदाहरणीय काम सुरु गर्नु भएको छ भन्ने सुनेको छु मैले। यदि यो साँचो हो कि होइन, कस्तो छ अवस्था, यसको बारेमा छोटो जानकारीको लागि अनुरोध गर्दछु। हुन त सबै सुनेका समाचारहरू साँचो हुँदैनन्, तर यो समाचार चाहिँ साँचो हो, होइन? हजुर। मैले अहिले जति बेला तपाईँसँग कुरा गरिरहेको छु यसपछि म तुरुन्तै हामीले सामानहरू तयार गरिसकेका छौँ र आजैबाट काठमाडौँमा अधिकांश कलाकारहरू दोहोरी साँझमा आबद्ध, रेकर्डिङ स्टुडियोहरूमा आबद्ध, जहाँ साङ्गीतिक व्यवसाय हुन्छ त्यहाँ आबद्ध हुनुहुन्छ र कोरोनाका कारण सबै व्यवसाय, पेसा व्यवसायहरू ठप्प भएपछि कलाकारहरूको पनि त्यही अवस्था रह्यो। सङ्घर्ष गर्न भनेर घर छोडेर काठमाडौँ राजधानीमा आएर सङ्घर्ष गरेका कलाकारहरूलाई एकैचोटि बत्ती निभे जस्तो भएको छ अँध्यारो। सबै कुराले अब के गर्ने कसो गर्ने अत्यन्तै अनुग्रस्त अवस्था छ। कोठा भाडा, खाने खाद्यान्नहरू सबैको समस्यामा हुनुहुन्छ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान एउटा आफ्नो छाता सङ्गठन पनि भएको हुनाले यो बेला मैले नेतृत्व गरिरहेको हुनाले मैले के भनेको छु भने रोगबाट तपाईँहरू जोगिनुहोस्, भोगबाट म जोगाउँछु। यही एउटा मूल मन्त्र लिएर चाहिँ म लागेको छु। मेरो टिम कार्यकारी समिति लागेको छ र आजैका दिनबाट हामीले आज मात्रै 200 जना कलाकारहरूलाई हामीले खाद्यान्न सामग्रीहरू वितरण गर्दैछौँ, जसलाई केन्द्रीय सल्लाहकार पृथ्वी थकाली ज्यूले त्यसको तारतम्य मिलाइदिनु भएको छ र अरू दाताहरूको सहयोग चाहिँ भोलिका दिनबाट हामी निरन्तर गर्दैछौँ। हजुरले सुने अनुसार ठिकै हो। सबैभन्दा पहिला सबैले आफ्नो आफ्नो पेसा व्यवसायलाई हेऱ्यो भने पनि यसले चाहिँ राम्रो गर्छ। जस्तै यातायात व्यवसायले यातायात चालकहरूलाई, जस्तै दोहोरीका व्यवसायीहरू अथवा दोहोरी को प्रतिष्ठानले कलाकारहरूलाई यसरी आफ्नो आफ्नो विधागत क्षेत्रलाई हेऱ्यो भने पनि हामी चाहिँ भोकै मर्न नपर्ला। अब त रोगले बाँचेकाहरू पनि फेरि भोगले जोगाउनु पर्ने अवस्था छ।
यो अवस्थामा म यो यो तपाईँहरूको भलाकुसारी पछि नै हामी प्रतिष्ठानको अफिसमा पुगेर आज 200 जना कलाकारहरूलाई चाहिँ खाद्यान्न सामग्री वितरण गर्दैछौँ। धेरै धेरै धन्यवाद। जुन यो यहाँको नेतृत्वमा, रमेश विजीको नेतृत्वमा जुन कार्य गरिराख्नु भएको छ, इतिहासले पनि यसलाई सम्झिनेछ। यस्तो यो यहाँप्रति हामी विदेशबाटै हार्दिक नमन गर्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी अब यो कोरोनाको बेला छ दाइ होइन, अब सबै कुरा अवस्था एकदमै जटिल छ। सबैजना घरमा बसेर कोठामा सकेसम्म आफ्नै घर परिवारसँग पनि मास्क लाएर बोल्नुपर्ने स्थितिमा छौँ हामी अहिले यति बेला नेपालमा होइन। बेलामा पनि अब मैले यो सङ्घर्षको कथा कार्यक्रममा यहाँलाई यो जुन अवसर यहाँले दिनुभयो यहाँ आज कुराकानी गर्ने, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु यहाँलाई। अब रमेश विजी स्याङ्जा जिल्लामा जन्मिएर दोहोरी हुँदै अहिले राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी अब अहिले चलचित्र लेखनमा पनि हात चलाउनु भएको छ। सायद त्यो चलचित्र कोरोनाको कारणले अलि सुटिङमा नि लिङ्गरिङ भइरहेको होला, नत्रै हामीले हेर्न पायौँ नि। अब समय पनि आइसक्न लाग्यो अब जस्तो लागिरहेको छ। सुटिङ सकिसक्यो। हजुर, फिल्म एकदमै तयारी अवस्थामा छ। परदेशी 2 यति मात्रै हो। त्यो परदेशी 2 चलचित्रलाई हामीले चाहिँ यो अवस्थाका कारण चाहिँ प्रदर्शन गर्न पाएको छैनौँ। त्यही भएर अब म एकचोटि बाल्यकाललाई सम्झिन चाहन्छु दाइ। स्याङ्जामा कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो हुन्छ नि बाल्यकाल कसरी बित्या थियो भन्ने कुरालाई स्मरण गराउनको लागि अनुरोध गर्दछु। बाल्य अवस्था, मेरो बाल्यकाल जति बेलादेखि मैले चेत सम्हालेँ त्यो दिनदेखि चाहिँ मलाई के थाहा छ भने म चाहिँ एकदमै निम्न परिवारमा हुर्केको हुँ। घरको आर्थिक अवस्था मलाई थाहा भएपछि एकदम अप्ठ्यारो रहेछ भन्ने मैले सम्हालेपछि थाहा पाएँ। बुवा आमा हाम्रै लालन पालनको लागि, हामी 2 भाइ हो, म जेठो छोरा, हाम्रै लालन पालनको लागि बुवा आमा बिहानदेखि बेलुकासम्म काममै खटिनुहुन्थ्यो। त्यसैले बुवा आमासँग बाल्यका अवस्थामा नै धेरै समय बसिरहनु पाइएन, बिहान साँझ बाहेक। उहाँहरू अब हाम्रै भविष्यका लागि सङ्घर्ष उहाँहरूले बढी गर्नुभयो। हामीले गरेका सङ्घर्ष कति रहरले गऱ्यौँ, कति बाध्यताले पनि गरियो होला। तर बुवा आमाको सङ्घर्षको कथा चाहिँ मेरो जीवनको यो उपलब्धि हो। अनि अरूले जस्तै अब घरमा दिदी बहिनी नभएपछि हाम्रो हुन त अहिले आएर छोराछोरीमा कुनै विभेद छैन, तर घरको काम चाहिँ दिदीहरू भइदिएको भए अझै भाइहरूलाई खेल्न पाइन्थ्यो होइन। त्यसले गर्दा त्यो बाल्य अवस्था सम्झँदाखेरि अहिले चाहिँ रमाइलो पनि लाग्छ, एकदमै मिस पनि गरिन्छ। म जेठो छोरा भएको हुनाले घरको काम आमा मेलापातबाट नआइपुग्दैसम्म घरमा दाउरा सुकाउने, उठाउने, भाँडा माझ्ने सबै काम चाहिँ मैले गर्थेँ। अब कहिलेकाहीँ खेल्दै पानी आएर दाउरा रुच्थे, साँझ खाना पकाउने दाउराहरू होइन। बिस्कुन रुच्थ्यो, बिस्कुन कुखुराले खाइदिन्थ्यो, गाईबस्तुले खाइदिन्थे। अनि घरमा जे कुरालाई हेर भनेर छोडिएको थियो त्यो चाहिँ खेल्दा खेल्दै भुलिन्थ्यो। साँझ घर आएपछि अब त्यसको नरमाइलो लाग्थ्यो। अनि त्यस्तो अवस्थाहरू, बाल्य अवस्थाहरू ती चाहिँ अहिले रमाइलो लाग्छ। त्यसरी चाहिँ भुलियो। अनि सङ्घर्ष अगाडि मैले भने नि, मैले मेरो बुवा आमाले जति दुःख पाउनुभयो कारण म हुर्किएँ। मैले चाहिँ त्यति दुःख आफूले चाहिँ झेलिन, मलाई पढाउनु भयो, दुःखै गरेर पढेँ। त्यसपछि उच्च शिक्षा पढ्नका लागि त्यो बेला गाउँको स्कुलमा पढेर फेरि मैले स्कलरसिपमा बोर्डिङ स्कुलमा पढ्ने अवसर पाएको हुँ मेरै आफ्नै स्कलरसिपमा। त्यसले गर्दा ठुलो अपेक्षा बुवा आमालाई पनि के थिएन भने डक्टर पढाउने अथवा यस्तो गर्ने उहाँहरूको होइन पारिवारिक अवस्थाले पनि थिएन। भोलि छोरो पढेर मास्टर होला, हाकिम होला, सिडिओ होला भन्ने चाहिँ त्योसम्म अपेक्षा थियो। पनि लागिएन। र सबै साथीहरू मैले प्राविबाट मेरो त्यो सुरुवाती शिक्षा सुरु गरेँ। त्यसपछि चाहिँ म बोर्डिङ स्कुलमा स्कलरसिपमा स्याङ्जामा पढेको हुँ। र पछि आफ्टर एसएलसी चाहिँ मैले केही समय स्याङ्जामै टिचिङ गरेँ। जुन स्कुलले मलाई गुण लगाएर पढायो त्यही स्कुलमा मैले केही वर्ष सेवा पनि गरेँ। त्यसपछि चाहिँ
त्यो बेलामा सबै साथीहरूले उच्च शिक्षाको लागि काठमाडौँको यात्रा गर्दा, देश हजुर विदेशको यात्रा गर्दा म चाहिँ फेरि त्यही उच्च शिक्षाको लागि के अरे त्यहाँको +2मा त्यहाँको क्याम्पसमा चाहिँ फेरि त्यो स्कलरसिपको लागि निवेदन दिँदै थिएँ। त्यसले गर्दा मेरो एकदम साँघुरो अवस्थाबाट, एकदम अप्ठ्यारो अवस्थाबाट मेरो बाल्यकाल अभावमा चाहिँ अभावमै बिताएँ मैले। त्यसले गर्दा मैले अझै बिहान कलेज, दिउँसो स्कुल र साँझ चाहिँ सानो भाइ बहिनीहरूलाई कोचिङ क्लास पढाएँ। हजुर त्यो पढाएर मैले एउटा जेठो छोरोको कर्तव्य, जेठो छोरो हुनुको कर्तव्य, परिवार अनि त्यसपछि मेरो आफ्नो एउटा शिक्षक हुनुको हैसियत र त्यो माथि म अर्को जिम्मेवारी चाहिँ मैले मेरो भाइलाई पनि पढाउनु पर्ने थियो। हजुर त्यहाँ गरी बापत चाहिँ त्यो स्कुलमा भाइलाई फ्रीमा पढाउन पनि पाइन्थ्यो र मैले बोर्डिङ स्कुलमा मेरो सङ्घर्ष त्यहाँबाट सुरु भयो। जति बेला मैले नेपाली स्कुलबाट बोर्डिङ स्कुलमा मेरो भाइलाई ल्याउन सकेँ, त्यसपछि मैले भाइलाई पढाएँ बोर्डिङ स्कुलमा। त्यो बेला बोर्डिङमा पढ्नु भनेको ठुलो कुरा थियो, एकदमै। त्यही बेला अब टाई लाउनु भनेको पनि ठुलो रहर थियो। म नेपाली स्कुल जाँदा मेरो स्कुलको साइडबाट चाहिँ बोर्डिङमा आउने अरू म जस्तै साथीहरू थिए। मैले उहाँहरू टाढासम्म जाँदा पनि फर्केर हेर्थेँ र मैले चाहिँ कहिलेकाहीँ आमालाई उनीहरू त्यस्तो राम्रो भएर जुत्ता टाईहरू लगाएर बोर्डिङ स्कुल जाँदा हामी किन जान नपाउने भन्ने प्रश्नहरू गरेर कतिचोटि पिरलेको छु। र त्यो बेला आमाले दिएका उत्तरहरूले मेरो चित्त बुझेन होला, तर राम्रो पढ्नुपर्छ र त्यसपछि अवसर पाइन्छ भन्ने आमाको जुन जवाब थियो, त्यसका कारणले मैले चाहिँ जति बेलासम्म कक्षा 2देखि कक्षा 1मा भर्ना भएपछि म कक्षा 2देखि जति बेला म कक्षा 7मा बोर्डिङ स्कुलमा उता मलाई अवसर मिल्यो, त्यो बेलासम्म म कहिले पनि सेकेन्ड बोय भएन, म फर्स्ट नै थिएँ। त्यो एउटा अभिलाषा, मलाई बोर्डिङ पढ्ने, टाई लाउने अभिलाषाले मलाई चाहिँ त्यहाँसम्म पुर्याएर म निःशुल्क स्कलरसिपमा चाहिँ बोर्डिङ स्कुल पढेँ। उच्च शिक्षालाई त्यही धेरै अगाडि त लान सकिएन। त्यसपछि सबै साथीहरूले उच्च शिक्षाका लागि बाहिर गएपछि मैले आफ्नो मनमा लागेका कुराहरू त्यो बेलादेखि अब कसलाई पोख्ने, कोसित भन्ने होइन, घरको अवस्था पनि त्यस्तै थियो। त्यसपछि अनि कापी कलमहरूसितै रुने होइन, कलमका मार्फतबाट आँसु बनेर कापीहरूमा पोखिने काम गरे। त्यसपछि गीत कविताहरू लेख्ने र आफ्नो मनका उकुस मुकुसहरूलाई मैले त्यसरी मन हलुको बनाएँ र कालान्तरमा तिनीहरू नै गएर गीतहरू बने, तिनीहरू नै गएर कविताहरू बने। र आजको दिन हजुरले मलाई जुन स्थान दिएर सम्बोधन गरिरहनु भएको छ, तिनै पीडाहरू, तिनै व्यथाहरू र त्यही समयको उपज हो यो कुरा। तर जति जीवनमा सङ्घर्ष गरेर एउटा सङ्घर्षशील व्यक्तिको नाममा आफूलाई स्थापित गर्नुपर्ने थियो, ती सङ्घर्षहरू अझै पनि बाँकी छन्। त्यही त, जुन कलमबाट कापीमा पोखिएका भावनाहरूले आज यो स्थानमा ल्याइरहेको छ होइन। अब अनि म यो गीत सङ्गीतको कुरा पनि थोरै जोड्न चाहन्छु। यो बाल्यकालदेखि नै कस्तो अब हुन्छ नि, गीत अब लोकगीत तर्फै आकर्षित हुनुहुन्थ्यो। किन भन्दा विशेष गरी गण्डकी धौलागिरी त पहिलेदेखि नै लोकगीतमै एकदम परिचितै ठाउँ हो होइन। अनि त्यही हुनाले अब पहिलेदेखि नै यो लोक सङ्गीततिर सुरुवात भनौँ न, कसैले इन्सपाइरेसन, कसैको प्रेरणाबाट गर्नुभयो अथवा होइन, बिस्तारै रेडियोतिर सुन्ने अथवा त्यसबाटै हुन्छ नि होइन, लोकगीतै ठिक भन्ने अथवा लोकगीत गाउने बजाउने, त्यता कसरी यात्रा सुरु भयो त्यसको? जीवनको एउटा चरण बिस्तारै के हुन्छ भने एकचोटि कलाकार हुन मन लाग्ने, एकचोटि हिरो हुन मन लाग्ने, हजुर पनि पार गर्दै आउनु, मैले पनि गरेँ। मलाई एकदम त्यो रहर पुरा गर्न सकिरहेको छैन क्या अहिलेसम्म। जीवनको एउटा त्यो यात्रामा एउटा समय यस्तो हुन्छ कि जति बेला पनि आफूलाई हेरिरहन मन लाग्ने, आधा रातमा बुझे पनि ऐना हेर्न मन लाग्ने बेला हुन्छ नि। त्यो बेला आफूलाई एकदम सुन्दर लाग्ने, आफ्ना भावनाहरू पोख्न मन लाग्ने र कुसित भन्ने, कविताहरू लेख्ने, चिठीहरू लेख्ने, पत्रहरू लेख्ने, भलै त्यो पठाउन नपाइएला तर त्यसलाई आफै लेखेर आफै पढ्नका लागि पनि त्यस्तो काम गर्ने एउटा बेला हुन्छ कि उमेरसँग। अनि
अब ती रहरहरूले पनि अब यहाँसम्म ल्याएको छ। हजुर अनि मलाई यो कार्यक्रम सङ्घर्ष भनेको मान्छेले जीवन भनेको अनुभूति हो हो र सबै अनुभूतिहरू सङ्घर्ष हुन्। कसैले पसिना बगाएको छ होइन, कसैले मानसिक रूपमा, कसैले शारीरिक रूपमा आफ्ना किसिमका व्यथाहरू चाहिँ पोख्ने अथवा श्रम गर्ने हरेक कुराहरू छन्। हजुर र जीवनका ती क्षणहरूमा धेरै रहरहरू, धेरै कुराहरू गरियो। र अहिले किरणजीसँग बसेर म कुरा गर्दा एकदमै फ्यामिलियर भएर पनि, पारिवारिक भएर पनि मैले चाहिँ आफ्ना कुराहरू भन्दा पनि अझै केही गर्नु बाँकी छ। तपाईँहरूले जुन खालको माया ममता गरिदिनु भएको छ, साना केही सिर्जनाहरूले, केही कुराहरूले, ती खुसीहरू चाहिँ मैले एकदमै व्यक्त गर्न मन लाग्छ। तर सङ्घर्षै गरेर आज देशका ठुला ठुला महान मानवहरू जसले धेरै ठुला सङ्घर्षहरू जीवनमा, ती सङ्घर्षहरूको कथा पढ्दा आफूहरू त जीवन जिउने क्रममा गरिएको केही एउटा अभिनय मात्रै होइन, त्यस्तो मात्रै मलाई लाग्छ। त्यसले गर्दा अनौठो हुन्छ नि। अब कतिपय कुराहरू जन्मदिन मनाउने कुरामा पनि जन्मदिनको सार्थकता चाहिँ जन्मदिनमा हुन्छ, जन्मिनुको सार्थकता पनि हुनु पर्यो। जन्मिन त हरेक मान्छेको जन्मको एउटा मिति हुन्छ, तर त्यो दिन मनाउनका लागि पनि एउटा उत्कृष्ट कार्य गरेर मनाउन पाए। अथवा हामी हिजो बच्चा अवस्था हुँदा पनि कतिको जन्मदिन मनाउन जय जयकार गरेर हिँड्यौँ होइन। आजका दिनहरू पनि राष्ट्रव्यापी रूपमा कतिपय मनाइने जन्मदिनहरू छन्। त्यस्तो जन्मदिनसम्म बनाउन पाए जीवनको भन्ने अपेक्षा अभिलाषा चाहिँ अलिक धेरै हुन्छ। त्यो होइन। अब हामीले यहाँबाट बसेर हेर्दा रमेश विजी जुन ठाउँमा हुनुहुन्छ त्यो पनि कुनै एउटा कम प्रेरणादायी कुरा होइन। मैले तपाईँको पनि इन्टरभ्यूहरू हेरेको छु पहिला पनि। अब तपाईँको धेरै कुरा पनि जान्दछु म, किन भन्दा म पनि लोकसङ्गीतलाई एकदम माया गर्ने मान्छे। रमेश विजीले लेखेका गीत यी हुन् भन्ने त थाहा छ लगभग सबै होइन। त्यसले पनि हो एउटा त्यतिको मान्छे भनेको यो पनि कम चान्चुने मान्छे होइन। हामीले चाहिँ त्यो लेभलमा अनुमान गरिरहेको हुन्छौँ। अब तपाईँलाई आफैलाई चाहिँ अब त्यो कुन लेभलमा राख्नुहुन्छ त तपाईँको कुरा। हामीले सोच्दा चाहिँ रमेश विजी पनि एकजना प्रेरणादायी, एउटा प्रेरणा, हामीले उहाँबाट केही सिक्न पर्ने मान्छे हो है भन्ने लाग्छ हामीलाई चाहिँ। होइन, एकदमै खुसी लाग्यो। तपाईँले त्यही कारणले पनि यो स्थान दिनुभएको छ। मैले हजुरका अरू एपिसोडहरू, अरू साथीहरू आएको पनि हेरेँ, उहाँहरूका आफ्नै कथाहरू छन्। वास्तवमा जीवन यहाँसम्म ल्याउनका लागि धेरै आँसुहरू बगाइयो, धेरै खुसीहरू बाँडियो र अझै धेरै बाँकी छ जस्तो लाग्छ। त्यो हुनाले अहिले नै सङ्घर्षको कथालाई यहाँनिर पूर्णविराम आउनुपर्ने छैन। र आजसम्म यहाँसम्म आउनका लागि हजुरले सम्झेको हुनाले एकदमै कृतज्ञ छु। र मैले मनभरि कुरा खेलिरहेको थियो, कहाँबाट सुरु गरौँ, के भनौँ, सबै दुःख पोखाएर आँसु झारू अथवा भइगयो हिजोका कुराहरू भनेर फेरि साथीहरूसँग रमाइलो गरौँ, कसरी सुरु गरौँ, बाल्य अवस्था के अरे भोकै खेलेका, भोकै डुलेका होइन, ती बालपनका साथीहरू आज को कहाँ छन्, कोसित चाहेर पनि भेट्न सकिएको अवस्था थियो। आज यो प्रविधिले गर्दा कति साथीहरूलाई भेट्न पाइएको छ। अनि त्यो भनौँ न एउटा धुलौटे जीवन थियो। अनि ती सबै साथीहरूलाई मिस गर्छु। कतिपय साथीहरू परदेशी भएको छ, परदेशमा हुनुहुन्छ, भनेको बेलामा आउन पाइन्न, भेट्न पाइन्न। र फेरि अहिलेको अवस्था हेर्दा त आजको भोलि नै, आज कुरा गरेका साथीहरू भोलि भेट्न नपाइने अवस्था पनि भएर यो फेरि यो झन् यो महामारीको कारणले गर्दा पनि सङ्घर्षभित्र पनि अर्को सङ्घर्ष गर्नुपर्ने अवस्था। र यो बेलामा किरणजीले मलाई सम्झेर दाइ कुरा गर्नुपर्छ सङ्घर्षको कथामा भनेर हजुरले सम्झिनु अनि म यसरी बोल्न पाउनु, यो अर्को सङ्घर्ष हो। अनि म यो लोकगीतकै क्षेत्रतिर म अलिकति बढी टाइम कुरा गर्न चाहन्छु। यो हुन्छ नि हजुरले लेख्नु भएको सबैभन्दा पहिला लेखेको सबैभन्दा पहिला गरेको क्रिएसन चाहिँ सितिमिति त हराउँदैन नि होइन, एकदम सम्झना भइरह हुन्छ। जति कपी नै हराएछ भने त्यो शब्द चाहिँ सम्झिरहेको हुन्छ नि त। त्यस्तो कुनै एउटा लोकगीत यहाँले आफैले सृजना गर्नुभएको सम्झिएको यस्तो छ, स्कुलले गाउने गीतहरू आफै लेखेर
हजुर अनि शुक्रबारका कार्यक्रमहरूमा शुक्रबार हजुर त्यो हजुर हजुर क्लबहरू हुन्थे, एक्स्ट्रा हजुर एक्टिभिटिजहरू शनिबारको कार्यक्रममा हुँदाखेरि मैले त्यो बेला ती गीतहरू आफै लेख्थेँ। अनि म चाहिँ फर्स्ट बोय होइन, अनि त्यस हजुर कारणले स्कुल क्लासको मोनिटर पनि मै होइन। त्यो अहँ, अलि अरू एक्टिभिटिजहरूमा पनि अलिकति स्मार्ट फर्स्ट बोय भएको नाताले पनि त्यो त्यस्तो थिएँ। अनि मैले चाहिँ त्यो बेला त्यो स्कुलमा हुँदा बनाएको एउटा गीत थियो के अरे के अरे पढ्ने बेला हुँदैन आफ्नो होस्, हजुर के अरे फेल भएपछि मास्टरलाई के को दोष भनेर मैले आफू चाहिँ फेल नहुने होइन, त्यो हुनाले अरू हजुर फेल हुने अथवा यस्तो उस्तो जुन कुराहरू आउँथ्यो त्यो बेला चाहिँ मैले जति बेला हामी चाहिँ पढ्छौँ त्यो बेला होस् नदिने अनि पछि मास्टरलाई दोष दिने भन्ने चाहिँ त्यो मलाई लाग्यो। शब्द चाहिँ म अहिले पनि सम्झन्छु होइन। हजुर पढ्ने बेला हुँदैन आफ्नो होस् अनि फेल भएपछि मास्टरलाई के को दोष भन्ने त्यसरी सुरु गरेको स्कुलकै जीवनमा। पछि रेकर्डेड भएको गीत चाहिँ मैले रेकर्डेडको लागि लेखेको गीत चाहिँ पुरुषोत्तम नेउपाने दाईको लागि चाहिँ मैले फुल्यो पारिजात मरे त यत्तिकै बाँचे तिम्रो साथ भन्ने एउटा गीत। हजुर यस बेला म कहाँ पुग्छु भोलि किन बस्छौ नबोली भोलि फुल्यो पारिजात मरे त यत्तिकै बाँचे तिम्रो साथ। घर छोडेर परदेशिन लागेको एउटा श्रीमानले श्रीमतीसँग गाएको एउटा टुक्का गाएर नि सुनाउन सक्नुहुन्छ त अहिले? मलाई त्यसको भाका चाहिँ टक्कै अहिले मैले बिर्सेँ कि के गर्छु। यस बेला म कहाँ पुग्छु भोलि यस्तै टाइपको छ। तर मलाई हजुर हजुर ठिकै छ। धेरै पहिला हो मैले सुनेको छु यो गीत। हो फुल्यो पारिजात मरे त यत्तिकै मेरो साथ हो त्यो गीत हो। त्यसपछि अरू कामहरू क्रमशः गर्दै गर्दै गयौँ र पछि मलाई पहिलो चिनाएको गीत चाहिँ लाइचो बेसन हो चर्चाको हिसाब। नारायण राय माझी दाइले गाउनु भएको होइन? नारायण दाई र सिन्धु मल्लजीले गाउनु भएको गीत हो। मलाई वास्तवमा भन्यो भने गीत लेखनमा गीत लेखेर पनि काठमाडौँमा बाँच्न सकिन्छ भन्ने एउटा साथ चाहिँ लाइचो बेसनले दियो। त्यसपछि मैले आफूलाई गीत लेखन भन्दा अन्ततिर त्यति गरिनँ। एउटा टुक्का सुनाउनु त त्यो लाइचो बेसन। यहाँ चाहिँ नेपालमा चाहिँ बिहानको समय भएको हुनाले भर्खर उठेको हुनाले घाँटी चाहिँ त्यस्तो अलि गाह्रो छ त्यो गाउने मान्छे होइन, तै पनि तपाईँले सम्झनु भयो। म लाइचो बेसन चाहिँ गाउन सक्छु। नचिनेर यति त टोलाइन छन्नै मैले ए भए भनी बोलाइन लाइछौ बेसन हे लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन यति त टोलाइन झन्नै मैले ए भाइ भनी बोलाइन लाइछौ बेसन हे लाइछौ बेसन चिन्न नि नसक्ने आइछ फेसन। यो गीत त धेरै चल्यो होइन? पछि पनि फेरि अहिले पनि नयाँ भर्सन यसकै नयाँ निकाल्नु भएको छैन? पछि मेलिना राई र नारायण दाईले नै गाउनु भयो। यसको नयाँ भर्सन पनि एकदम धेरै मन पराइयो। म लक्कीली चाहिँ नारायण दाई जस्तो लिजेन्डरीसित सङ्गत गर्ने अवसर पाएँ। सङ्गीत पनि हो त्यो यात्रा अहिलेसम्म रहिरहेछ चलचित्रसम्म आउँदासम्म। सङ्गत पनि हो। म भित्र भएको क्षमता म आफूलाई पनि कतिपय क्षमताहरू थाहा थिएन, त्यसलाई पहिचान गरेर अनि भन्छ नि एउटा काँक्रोलाई पनि फल्नका लागि थाक्रोको जरुरी हुन्छ भनेर सपोर्ट चाहिँ मलाई नारायण दाई पुरुषोत्तम दाईहरूबाट मिल्यो र मसँग भएको प्रतिभालाई चिनेर मलाई औँला दिएर मलाई डोर्याएर अनि मेरो क्षमतालाई चाहिँ पुरस्कृत गरेर यो ठाउँमा आउनका लागि मेरो श्रद्धेय दुईटा दाईहरूको चाहिँ ठुलो हात छ। र आजका दिनसम्म पनि नारायण दाईले गर्नुभएको माया विश्वास साथ होइन त्यो त करोडौँमा पहिलोचोटि स्क्रिप्ट जसले गीत लेख्छ त्यो मान्छेलाई
कथा लेख्न, स्क्रिप्ट लेख्न पनि विश्वास गर्ने भनेको त्यहाँभन्दा ठुलो साक्षीहरू के हुन्छ। र आजसम्म भगवानको कृपाले मैले दाइसँग जति सहकार्य गरेको छु दाइहरूसँग, त्यसले कहिले पनि निराशा बनाएको छैन। त्यसले गर्दा मलाई लाग्छ कि यो सङ्गत रहेछ, यसले चाहिँ केही जीवनमा केही बाँच्नका लागि होइन, केही समय आफ्नो नामलाई आफू पश्चात पनि, मृत्यु पश्चात पनि आफूलाई बचाउनका लागि, आफ्नो नाम जोगाउनका लागि यसले ठुलो काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यी कृतिहरूले गर्दा कहिलेकाहीँ चाहिँ धेरै नै गरिएछ कि जस्तो होइन, धेरै नै गर्नु भएको छ आफ्नो ठाउँबाट होइन। हामीले हाम्रो नजरमा चाहिँ धेरै गर्नु भएको छ। अब आफूले सोच्दा चाहिँ म कहाँ छु भन्ने आफूले पनि एनालाइसिस गरिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। अनि अब म यो प्रत्यक्ष दोहोरी गीत प्रतियोगिताहरूमा भाग लिने कुरा, त्यसलाई एक्चुअली जोड्न चाहन्छु। यहाँहरूको सङ्गत पनि जम्या थियो, साथीभाइ पनि जम्नु भएको थियो भन्ने सुनिरहेको छु। अरू दाइहरूसँग जस्तो चन्द्र दाइसँग कुरा गर्दा, भगवान दाइसँग कुरा गर्दा यो कुरा सुनिरहेको छु मैले होइन, हाम्रो सङ्गत त्यहाँबाट पनि आएको थियो भनेर। म त्यो प्रत्यक्ष दोहोरीको कुरा पनि जोड्न चाहन्छु, दोहोरी प्रतियोगितामा भाग लिने कुरा। एक्चुअली त्यसलाई पनि छोटो त्यही त अगाडि पनि तपाईँको एउटा प्रश्नको उत्तरमा चाहिँ मेरो हाम्रो चाहिँ गाउँले जीवन जहिले पनि लोक जीवन हो। अब लोकगीत कथाहरू हामीले सानैदेखि सुन्दै आयौँ र बच्चा अवस्था कस्तो हुन्छ भने सुनेका कुराहरूलाई एकदम चाँडो कपी क्याट गर्ने होइन, एकदम चाँडो सम्झिने। र त्यो बेला प्रविधिको यस्तो अवस्था थिएन। हामी चाहिँ रेडियो नेपालबाट आएका गीतहरूलाई नै हामीले सुनेर त्यसलाई कपी गर्ने, त्यस्तै गाउने गरेरै सुरुवात गरेको हो। र प्रेरणा भने पनि सुरुवातीका चरणमा अलिकति प्रभावित भने पनि रेडियो नेपालबाट आएका गीतहरू, जसलाई अब आजका अग्रजहरू, आजका आदरणीय स्रष्टाहरूले गाउनु भएको थियो, गीतहरूबाट सुरु भयो। र तिनलाई ती गीतहरू रेडियोबाट आउँदाखेरि सार्ने, अब रेडियोमा त एकचोटि बज्छ होइन, हुँदैन, अनि तिनलाई सार्ने, अनि त्यस्तै गरेर गाउने, ती शब्दहरू कसरी बन्यो होला जस्तो लाग्ने, त्यसरी सुरु भएको। र गाउँमा चाहिँ सामान्यतया कार्यक्रमहरू हुँदाखेरि दोहोरी गाउने चलन त अब स्याङ्जा जिल्लामा अत्यधिक छ नै। सत्यनारायण पूजाको भजन गाउने होइन, हजुर, दोहोरी गाउने। अनि अरूहरूले गाएको सुन्दाखेरि मैले पनि भन्न सक्थेँ जस्तो आफूलाई आत्मामा हुने, तर अब ठ्याक्कै अगाडि सरेर भन्न नसकिने, अनि मनमा हुने। अनि एक्लै हुँदाखेरि मैले भए यो भन्थेँ, अथवा यो बेलामा मैले भए यसरी उत्तर फर्काउने भन्ने फिल चाहिँ त्यो बेला हुन्थ्यो। र पछि स्याङ्जा जिल्लामा एउटा क्लब थियो सदरमुकाममा, मिलन युवा क्लब। त्यहाँ साथीहरूले चाहिँ मलाई, म पनि बजारमै बस्ने, होस्टेलमै बसेर अध्ययन गरिरहने, अनि त्यो बेला साथीहरूले एउटा प्रतियोगितामा बागलुङको चैते दसैँ मेलामा, एकदमै ठुलो मेला लाग्छ। हजुर हजुर, बागलुङ बजारमा बागलुङको चैते दसैँ, शिवरात्रिको कर्फुटार मेला भन्छन् कि। हजुर हजुर, एउटा गीत पनि छ, के अरे, एउटा पैसा छैन मेरो दाई, शिवरात्रिमा कर्फुटार, चैते दसैँ बागलुङ बजारलाई भन्ने। अब त्यो बेलामा कर्फुटार जान र अनि शिवरात्रिमा कर्फुटार जान र चैते दसैँ बागलुङ जानका लागि चाहिँ धेरै मेहनत गरेर पैसा जम्मा गरेर त्यो मेला भर्न जाने चलन थियो नि त त्यो बेला। त्यहाँ ठुलो राष्ट्रव्यापी चाहिँ दोहोरी गीत प्रतियोगिता हुन्थ्यो। त्यो बेला जिल्लाबाट साथीहरूले मलाई छनौट गरेर त्यहाँ एउटा अडिसन भएको थियो, म त्यो बेला गाउन गएको थिएँ। हजुर हजुर। अनि त्यो बेला चाहिँ मेरो आदरणीय दिदी कोपिला राणा अहिले पनि हुनुहुन्छ, तर गायन क्षेत्रबाट अलिक टाढा, अनि उहाँले मलाई सिलेक्ट गरेर म पहिलोचोटि बागलुङ प्रतियोगितामा, दोहोरी प्रतियोगिता, स्थानीय बाहेक बाहिरको प्रतियोगितामा पुगेँ र दोहोरी गायन त्यहाँबाट सुरु भयो। दोहोरी गायनको यात्रामा मेरा सहकर्मी साथीहरू हुन्, भगवान भण्डारी जो अहिले अमेरिकामै हुनुहुन्छ होइन, आपा मेरो टिममेट नै हुनुहुन्थ्यो उहाँ होइन। त्यो बेला हामीले चाहिँ धेरै सङ्घर्ष त्यति बेला गरेको मलाई आवाज हुन्छ, किनभने आम्दानीको स्रोत त्यस्तो थिएन, विभिन्न जिल्लाहरूमा पुग्नु पर्ने, अनि जित्यो भने केही पैसा पुरस्कार हुन्थ्यो, तर हार्यो भने चाहिँ त्यो खर्च आफ्नै हुन्थ्यो। अहिले जस्तो कलाकारहरूलाई भत्ता दिएर राख्ने चलन पनि थिएन। शर्मिला गुरुङ, त्यसपछि चन्द्र शर्मा दाङदेखि, राजु परियार लमजुङदेखि, म स्याङ्जादेखि, भगवान म स्याङ्जादेखि,
अनि थुप्रै अरू आदरणीय दाईहरू बद्री पराजुली दाई पोखरादेखि, केशवबहादुर अधिकारी दाई तनहुँदेखि, हजुर रामचन्द्र अर्याल काजीबाबु अर्यालहरू दाईहरू गोर्खादेखि, गोर्खादेखि अनि तेजबहादुर केसी दाईहरू नवलपरासीदेखि, त्योसँगै शिबु दिदी, शर्मिला गुरुङ, शकुन्तला थापा, शिला आले, होइन त्यो बेलाको हजुर एउटा कोर टिम नै आज हजुर नेपाली लोकगीतको क्षेत्रमा कहीँ न कहीँ कुनै कुनै विधामा चाहिँ चिरपरिचित नै हुनुहुन्छ। त्यो बेला सङ्घर्ष हजुर गरिरहेका, त्यो बेला चैते दशैँ मेला, बागलुङ, बुटोल महोत्सवहरू, बुटोलका उद्योग वाणिज्य सङ्घका मेलाहरू कुन ठाउँमा पुगेन होला होइन, हजुर आफ्नो हजुर सकि नसकी भाडाका बसहरूमा रात बिरात त्यो त्यो ती दिनहरूलाई चाहिँ वास्तवमा मलाई सङ्घर्ष लाग्छ र त्यसका कारण हजुर पनि त्यो तिनै प्रतियोगितामा गाएका गीतहरूबाट खारिएर नै आज चाहिँ केही गीतहरू लेख्न सक्ने, कत्न सक्ने, रच्न सक्ने भएको म पनि। र त्यो बाहेक अब राजु परियारहरू, भगवानजीहरूको आफ्नै किसिमको हाइट छ होइन, हजुर उहाँहरू त्यो ठाउँमा हुनुहुन्छ। अब गायिका साथीहरूको पनि त्यस्तै स्थानमा हुनुहुन्छ, चिर परिचित हुनुहुन्छ। अनि एकदमै खुसी लाग्छ हाम्रो छिमल वास्तवमा नेपाली लोकगीतको सुनौलो युगमा चाहिँ जन्मेको रहेछ। पक्का पनि सबैजना केही न केही रूपमा चर्चित नै हुनुहुन्छ। अब शिला आले दिदी 12 वर्ष, झन्डै 10-12 वर्षपछि अहिले कमब्याक गर्दै हुनुहुन्छ, नेपाल जानु भएको छ होइन, अब नेपालमै आउनु भएको छ तर भेट्न पाएको छैन। अब शकुन्तला दिदी पनि अब अहिले नेपालमै हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिनु भयो। हिजो मात्रै अब हिजो कि अस्तिको दिन चाहिँ आज हामीले जुन दिन यहाँ हामी भलाकुसारी गरिरहेको छौँ त्यसको 2 दिन अगाडि चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको छ। एकदमै शुभकामना यहाँबाट पनि उहाँलाई होइन, जीवनको हामी रमेश दाईलाई पनि शुभकामना दिन आतुर छौँ। भर्खरै अब बहिनीहरूलाई विदाई गरियो, त्यसपछि दाईको काम भनेको जिम्मेवारी बढी हुन्छ, त्यो पनि अर्को सङ्घर्ष हो फेरि। पक्का पनि मैले यो बिचमा प्रसङ्ग आएर कुरा छोडेँ। अब एकचोटि पेन्सन पट्टामा गीत सुनाउन दाई एक टुक्का, अनि त्यसपछि फेरि हामी कुरा गर्छौँ। मलाई चाहिँ मैले सुरुमा काठमाडौँ आउँदाखेरि कलाकार बन्ने भनेर आएको हो होइन, गाउने भनेर, हजुर गीत लेख्ने भनेर आएको होइन। तर भयो कि भने व्यावसायिकताको रूपमा राम्रा गीतहरू, राम्रा स्वरहरूले गायो भने बाँच्दो रहेछन् भन्ने चाहिँ मलाई आवाज हो। अनि मलाई यो स्वरले बचाउँदैन होला जस्तो लाग्यो। त्यसपछि अब हजुर हजुर मलाई नबचाउने स्वरलाई मैले पो किन बचाउने भनेर मैले चाहिँ लेखनतिर जोड दिनुभयो। अब यत्तिकै इन्टरटेनर रमाइलोको लागि मैले जहाँ पनि भन्छु, माधव स्वर्गीय राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको थियो कि, माधव प्रसाद घिमिरेले भन्नुभएको थियो, हिमालको छायामुनि पानीको मूल नफुट्ने कुनै थलो हुँदैन, लोकगीत गाउन नसक्ने कुनै नेपालीको गलो हुँदैन। त्यति बेला लोकगीत चाहिँ जसरी गाए पनि हुन्छ होइन, त्यो आफ्नो मनका बहहरू पोख्ने हो। चौतारीमा बसेर घाँस काट्दा होइन, खेत गोड्दा, रोपाइ गर्दा, खेतीपाती गर्दा, घाँस दाउरा गर्दा, वनमा गाउने, चौतारीमा गाउने गीतहरूका होइन, अब त्यसलाई कुन परिधिले रोक्छ र त्यसले गर्दा लोकगीत गाउनुहोस् भन्दा गाइदिए हुन्छ। त्यसको आफ्नै किसिमको मौलिकता, आफ्नै किसिमको आफ्नोपन छ क्या, त्यसले गर्दा यस्तो भएन भन्ने कुराहरू भन्दा नि हामीलाई लोकगीत गाउनलाई कसैले छेक्दैन। हामी जन्मदै हामीले लोकगीतहरू सुनेर आमाको काखमा समेत आमाले गुनगुनाएको भाकामा निदाएका हामी, त्यसले गर्दा त्यो लोकगीत गाइदिए हुन्छ। हजुरले गाउनुहोस् भन्दा म गाइदिइ हाल्छु, तर छ्या कस्तो गाउँदो रहेछ भन्ने हो। तर म चाहिँ गायक होइन भनेर गाउँछु, त्यो अपेक्षाकृत त्यति मिठो आवाज छैन। हजुर होइन, त्यो सबैले उहाँले पेन्सन पट्टामा, हजुर मैले त्यो कुरा काटेँ, पेन्सन पट्टामा देशमा युद्धको बेला तयार भएको हो। यो गीतका शब्दहरू सबै तयार भइसकेपछि जतिलाई सुनाए उहाँले एकदमै मन पराउनु भयो। त्यो बेला राजनजी पनि नेपालमा हुनुहुन्थ्यो, अहिले उतै अमेरिकातिर हुनुहुन्छ। राजनजी पनि गीत सुनाए। उहाँ चाहिँ राम्रो सर्जक, सिर्जनाको हिसाबले साह्रै राम्रो गीतहरू गर्न सक्ने, फेरि उहाँसित गायकीको पनि अब्बलता थियो। अनि उहाँसित सल्लाह गरेर मैले यो गीतको भाका निर्माणमा उहाँको ठुलो योगदान छ। त्यसपछि यो द्वन्द्वको बेला थियो, नेपालभित्रै पनि नेपाली दाजुभाइ बिचको युद्ध थियो। त्यो बेलामा यो गीत साह्रै मन पनि पराइयो, समय सापेक्ष थियो। सपनीमा देख्छु घर जलेको,
देख्छु घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घटामा। म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। यसको अब धेरै लामो गीत छ। यो त्यही आवाजहरूमा सताउन पार्ने बिमा कुमारीको हजुर आवाजमा आज पनि यो गीत त्यस्तै जीवन्त लाग्छ। यो गीतले पछि मेरो गीत लेखनको अर्को टर्निङ पोइन्ट, यो गीतले मलाई धेरै ढाडस, धेरै स्याबासी, धेरै माया ममताहरू मैले पाएँ र यो गीतका धेरै घटनाहरू पनि छन्। जति बेला कति बेला मलाई यो गीत लेखेकोमा थकथकी पनि लाग्यो, कति बेला यो गीत लेखेर कमसेकम बाजिएको मनको पिरलाई आँसु बनाएर बगाउनलाई त मैले सहयोग गरेँ भन्ने जस्तो पनि लाग्यो। र यो गीतले वास्तवमै मलाई गीत लेख्न पर्छ, गीत लेख्न सक्छस् भन्ने एउटा सबैको तर्फबाट पाएको उपलब्धि चाहिँ यो गीतले पनि हो। है। त्यही त धेरै राम्रो गीत होइन। यहाँका सृजनाहरू सबै उत्कृष्ट छन्। मैले लगभग सबै सुनेको छु होला होइन। अब अहिले भर्खर भन्दै गएँ भने त भुल्न सक्छ, तर सुन्न मैले सबै सुनेको छु। हामी पनि त्यही क्षेत्रबाट, म पनि त्यही क्षेत्रबाट आएको मान्छे भएको हुनाले मैले पनि सबै सुनेको छु। हामी सङ्घर्षकै कथामा यो लोक दोहोरी गायन कै कुरामा छौँ। अनि त्यसपछि अब दोहोरी गाउँदै हिँड्दा कहिलेकाहीँ कहिले जित्ने कहिले हार्ने त भइहाल्छ होइन। त्यस्तो हुन्छ नि, अत्याधिक खुसी भएको अवसर, म एकदम रमाइलो, एकदम हुन्छ नि, एकदम धेरै खुसी मिलेको क्षण कुनै छ त्यस्तो दोहोरी गायनमा दोहोरी गाउँदै हिँड्दाको अवस्था? त्यो बेलाका साथीहरूलाई जति बेला म दोहोरी गायनमा लागेँ त्यो बेलाका साथीहरूलाई सम्झ्यो भने अहिले पनि रमाइलो लाग्छ। त्यो बेलाको अवस्था देख्दा अब अहिले त सबैले आफूलाई स्थापित गरिसक्नु भएको छ। त्यो बेलाका सबैका सङ्घर्षहरू सम्झिँदा अहिले पनि खुसी लाग्छ। साथीहरूसित बोलचालको माध्यम आजको जस्तो प्रविधि थिएन। अनि कुरा गर्न पनि चिठी पठाउनु पर्थ्यो। हाम्रो पालामा, हाम्रै पालामा भनौँ न, हिजो जस्तो लाग्छ। चिठी पत्रमा अब आज सन्चै छु भनेर लेखेको चिठी बिरामी भएपछि पुग्थ्यो, निको भएपछि हात पर्थ्यो। हामी चिठीमा पनि कुरा गर्थ्यौँ र त्यो साथीहरूलाई सम्झिँदा त्यो सकलसित बिताएका क्षणहरू एकदम रमाइलो लाग्छ। र मलाई एउटा खुसी चाहिँ कति बेला पनि भएको थियो भने मैले राष्ट्रिय स्तरको दोहोरी प्रतियोगितामा लगातार 3 वर्ष प्रथम हुने अवसर पाएँ र त्यो गोल्ड मेडलिस्ट 3 वर्ष नेसनल लेभलको दोहोरीलाई नै मैले ह्याट्रिक गरेको। त्यो बेला मलाई भरतपुर नगरपालिकाबाट मैले दोहोरी गएको थिएँ। शिव दिदी, मधुराम दुवाडी मेरो साथी हुनुहुन्थ्यो, को पार्टनर हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यो सिल जितेपछि हामीलाई भरतपुर बोलाएर, नारायणघाट बोलाएर, अनि मेयरले चाहिँ मेयरको आफ्नो गाडीमा राखेर अनि पुरै भरतपुर घुमाउँदाखेरि दोहोरी गाएर जितेर अनि त्यो खालको त्यसमाथि हामीले पाएको पुरस्कार राशिमा आधा होइन, जति पुरस्कार पाइयो त्यति नै थप गरेर त्यो बेला 25,000 पुरस्कार थियो, 25 थपेर 50 बनाएर हामीलाई चाहिँ त्यो नगर परिक्रमा गराएको त्यो क्षण चाहिँ मलाई दोहोरी गाएर पाएको उपलब्धि त्यो बेलादेखि अहिलेसम्म त्यति रमाइलो चाहिँ मैले त्यो बेला महसुस गरेका थिएँ। अब यो क्षेत्रलाई छोड्न नसक्नुका कारणहरू ती माया ममताहरू पनि हुन्। अरू खुसी त धेरै आए, मान्छेलाई खुसी फेरि खुसी गर्यो, रमाइलो गर्यो, बिर्सन्छ पनि। दुःखहरू चाहिँ त्यति धेरै बिर्सन्न, धेरै जीवनका खुसीहरू छन्। तर हामीले के छ भने, म किन पनि खुसी हुन्छु भने यो क्षेत्र, यो पेसा मेरो बुवा आमा अरू कसैले दबाब दिएर यस्तो गर भनेर लागेको होइन त। यो मैले मेरै विवेकले, मेरै चेतनाले, म आफैले रोजेको क्षेत्र हो। त्यसले यसबाट दिएका पीडाहरू पनि मलाई सुखद पीडा हुन्छन्, किनभने यो मेरो रोजाइ हो नि। भनौँ न, एउटा छोरीले पारिवारिकको सल्लाह बिना बिहे गर्यो भने भोलि घरमा गएर बोल्ने बाटो हुँदैन नि त। दुःखै पऱ्यो नि सुख पऱ्यो नि होइन, दुःखै पऱ्यो भने तपाईँहरूले दिएको हो, तपाईँहरूको कारणले म यस्तो भयो भन्ने बाटो हुँदैन। भन्नेले के भन्छ, तैँले आफै बुझेर गएको त हो नि, दुःखै पऱ्यो भने
त्यस्तै जस्तो म कसैसँग गएर रोएँ, म कलाकार भएँ, कलाकारितामा लागेँ, आज मलाई दुःख पर्यो भनेर कहीँ रोएँ भने त्यो तेरो आफ्नो रोजाइ हो नि त, होइन? तैँले एक्ला रोइस्, आखिर तेरै छनु राम्रो भएन त भन्ने बाटो हुन्छ। त्यसले गर्दा अहिले पाएका पीडाहरू कतै एउटा दुःख आयो भने पनि यो मेरै रोजाइ त हो नि, यी दुःखहरू मैले रोजेको त हो नि भनेर मलाई चाहिँ त्यो अलिक सुखद पीडा हुन्छ त्यो त्यति दुःख लाग्दैन। त्यही त। अब म एक्चुली अब अहिले लोकदोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि मजाको भवन पनि बनेको छ। अहिले त लोकदोरी गीत प्रतिष्ठानको आफ्नै मजाको घर छ, होइन? घर पनि छ। कार्यालय त्यहाँबाट अब हामी भाडाको कार्यालयबाट आफ्नै कार्यालय व्यवस्थापन गरेर अहिले चाहिँ कार्य सम्पादन त्यहीबाट गरिरहेका छौँ। अनि अब यो लोकदोरी गीत प्रतिष्ठानको सबैभन्दा माथिल्लो ओहदामा अध्यक्ष भनेको सबैभन्दा माथिल्लो ओहदामा बसिरहँदा अहिले हुन्छ नि कस्तो महसुस भइरहेछ लोकदोरी गीत प्रतिष्ठान भनेको यसका उद्देश्यहरू केही छोटो रूपमा जानकारी? राष्ट्रिय लोक तथा दोहोरी गीतको उद्देश्य भनेको त कलाकारहरू एकत्रित हौँ। भोलि हरेक पेसा व्यवसायको आफ्नो सङ्गठन हुँदाखेरि हामी कलाकारहरू मात्रै किन जीवनको एउटा वैशालु उमेर हुँदा रङ्ग रसमा बिताएर जीवनको उत्तरार्ध जहिले पनि दयनीय अवस्थामा हुने, चन्दा उठाउनु पर्ने, होइन? जीवनको अवस्थामा जहिले पनि त्यो पीडा किन खप्ने, त्यो कारण के हो भने हामी संस्थागत नभएर हो भन्ने जुन विवेक त्यो बेला आयो 2057-58 सालमा हामीले त्यही बेला चाहिँ दोहोरी गीत प्रतिष्ठानको आयोजना के अरे यो स्थापना गरेर सबै कलाकारहरूलाई यो एउटा सङ्गठनभित्र ल्याउन सक्यौँ। अहिले हामी सबै एउटै परिवारको रूपमा बसेका छौँ। संस्थामा काम गर्दै जाँदा त्यसका अनुभवले अनि त्यहाँ व्यतीत गरेका समयको निरन्तरताले आज मलाई चाहिँ त्यो ठाउँमा, होइन, संस्थागत सचिव हुँदै आजको दिनसम्म त्यहाँ हुनमा आज त्यो संस्थाको प्रेसिडेन्ट हुनको लागि मैले जीवनको अत्यन्तै ऊर्जाशील समय चाहिँ प्रतिष्ठानको लागि र म आज त्यो ठाउँमा छु। मतलब यो होइन कि म अध्यक्ष भए पनि मेरा अगाडिका सबै आदरणीय अभिभावकहरू, अध्यक्षहरूको अनुभव र मेरा सहकर्मी साथीहरूको सल्लाह सुझाव सँगै अगाडि बढ्ने हो। अब म अध्यक्ष भए पनि मेरो भनौँ न पदले चाहिँ त्यो ठाउँमा बसे पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा आबद्ध सबै साथीहरूका दुःख सुख र सबै पिरमर्काहरू बुझ्नुपर्ने अवस्थामा त छु। तर परिस्थितिले म अध्यक्ष भएपछि त्यो अबिर पोख पनि धुन नपाउँदै र एउटा योजना बनाएर अगाडि बढ्न नपाउँदै म यो कोरोनाको कहरमा परेँ। भन्नाले कोरोनाले वास्तवमा मलाई आफूलाई अनलक्की पनि लाग्छ। मेरा धेरै भन्दा पनि केही ठोस योजनाहरू थिए। मैले नेपाली लोकगीत सङ्गीत दोहोरी प्रतिष्ठान भन्ने बित्तिकै अलिकति प्राज्ञिक कामहरू पनि गरौँ संस्थामा, अनि अग्रजहरूलाई पनि सधैँभरि अमर राखौँ। सब होइन, अजम्बरी त छ र अमर राखौँ, सम्झनामा भए पनि उहाँहरूको सबै कृतिहरूलाई सुरक्षित गरौँ र हामीले बजाउने गाउने बाजाहरू इभन के अरे पातको पिपिरीदेखि पात बजाउनेदेखि ती बाजाहरूलाई पनि सुरक्षित गरौँ। एउटा लोक सङ्ग्रहालय जो देश विदेशबाट आउँदा पनि त्यहाँ बसेर अध्ययन गर्न मिलोस्। हिजो हाम्रा बाजेहरूले बराजुहरूले हाम्रा पुर्खाहरूले आजको यो प्रविधि नहुँदा कसरी मनोरञ्जन गर्थे ती कुराहरूलाई पनि छर्लङ्ग देखाउनु पर्छ। राज्यले गर्नुपर्ने काम हाम्रो तर्फ प्रतिष्ठानले गर्नुपर्छ भन्ने प्रपोजलहरूसहित उद्देश्यहरूसहित म अगाडि बढ्दै थिएँ। अनि प्रतिष्ठानकै भवनमा सङ्गीतका क्लासहरू सञ्चालन हुँदै थिए, बिहान बेलुका बाजागाजाहरू बज्दै थिए, अत्यन्तै राम्रो माहौल सिर्जना हुँदै थियो। अचानक झ्याम्मै बत्ती गए जस्तो, झ्याम्मै सिसा फुटे जस्तो कोरोनाको कहरमा परियो र आजका दिनसम्म पनि प्रतिष्ठानमा जाने एक्लै दुक्लै अनि छतबाट हेर्ने यता गर्ने सबै सपनाहरूलाई दिमागमा खेलाउने र त्यसलाई पूर्ण रूप दिन नसकेकोमा वास्तवमा म आज अध्यक्ष छु, तर पनि केही गर्न चाहेर पनि गर्न नपाएको एकदम हिंताबोध चाहिँ भइरहेछ म आफूलाई पनि। र यो समयले म माथि जुन किसिमको खेल खेल्यो त्यो एकदमै पीडाबोध भइरहेछ अहिले।
यो अवसर पनि भएको छ फेरि एउटा त्यसरी हेर्दाखेरि जस्तो अब जस्तो कतिपय कलाकारहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूको घाँस बासको लागि पनि त सहयोग गर्न पाउनु भएको छ नि त फेरि सकेसम्म यस्तो गर्नु नपर्यो हुन्थ्यो भन्ने चाहिँ अब हामी सबैको कामना त हो हात फैलाएर सबैलाई नमस्ते गरेर ल न मेरो कलाकारहरू भोकै रहे आज दोहोरी साँझ काम गरेर साँझ पाएको केही टिप्स भनौँ न केही पैसाले बिहान तरकारी किनेर अनि त्यसरी खाएर सङ्घर्ष गरेको हामीले पनि र आजका भाइ बहिनीले त्यसरी नै सङ्घर्ष गरेर अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूको यो अवस्था अहिले अब देख्दाखेरि र यो घाँस के अरे खाद्यान्नहरूको तारतम्य गरेर चुलो बाल्नु पर्ने यो भनेको चाहिँ यस्तो त गर्नु नपर्यो हुन्थ्यो होइन राम्रो वातावरण भइदिए त गरेर खान सकिन्थ्यो भन्ने उसमा छु र यसलाई चाहिँ परेपछि गर्नुपर्ने रहेछ यो चाहिँ गरिरहेछ अब यसलाई प्रतिष्ठानले गर्नुपर्ने काम संस्थाभित्र रहेका भाइ बहिनीहरू साथी सङ्गीहरू दुःख पीडामा परेका साथीहरूको घाउमा मलम लगाउनु र आफूलाई पर्दा पनि साथीभाइले लगाउनु त्यो त स्वाभाविकै हो कर्तव्य पनि हो तर यो बाहेक गर्नुपर्ने कति कामहरू गर्न पाइएको छैन र अझै पनि यो सहज भइदिँदै गयो भने केही न केही होला भन्ने चाहिँ मलाई लागिरहेको कोरोना छिट्टै हटोस् हामी पशुपतिनाथसँग कामना जीवनमा प्रतिष्ठानका लागि के गरेस् त नि भनेर कसैले सोध्यो भने एउटा मात्रै उत्तर हुने भयो कि चिन्ता गरे आफ्नो प्रतिष्ठानको चिन्ता मात्रै गरेर पनि बिताइयो भन्ने जस्तो समय आयो त्यसले गर्दा अहिले चिन्ता गर्ने सम्झिने यो समय सुध्रियोस् र केही गरौँला भन्ने अवस्थामा छौँ अब यो समय छिटै हट्ला जस्तो लाग्छ किन भन्दा अमेरिका पनि दोस्रो लहर आएपछि त्यो धेरै लामो समय रहेन त्यसपछि अहिले अमेरिकामा हामी मास्क नलाइकन हिँड्न पाउने अवस्थामा आइसकेका छौँ भने नेपाल छिटै 1-2 महिनामै त्यो अवस्था सृजना होस् कामना गर्न चाहन्छु म यहीँबाट अब म फेरि एउटा अहिले नेपाल टेलिभिजनले कि एडभर्टाइजिङको यो सहकार्यमा सञ्चालन भइरहेको यो नेपालकै सबैभन्दा ठुलो धनराशिको राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगिता चलिरहेको छ यसको एउटा निर्णायक पनि हुनुहुन्छ यहाँ अनि अब यो के भयो भन्दा लोकदोहोरी स्टार्टको जुन दिन सुरुवातको दिन थियो त्यो दिनको हल्का त्यो जजहरूको कारणले थोरै विवाद जस्तो भएको जस्तो कुरा आयो मिडियामा त्यसरी अब मिडियाले ल्याउँदा हुन त मिडिया पनि फरक छन् होइन मिडियालाई अब आफ्नो युट्युबलाई धेरै भ्युज बेच्नु छ होला त सबै आफ्नो ठाउँमा त होला नै तर यथार्थ जति यहाँलाई थाहा छ त्यति मलाई थाहा छैन त्यहाँभित्रको कुरा के थियो यथार्थ भन्ने कुरा त्यो पनि थोरै जोड्न चाहे अब हजुरलाई कतिपय यस्ता कुराहरू अन्तर्क्रिया गर्न पाइएन भने एकतर्फी कुराहरू सुन्दाखेरि जहिले पनि एकहोरो कुरा सुन्यो भने त्यही हो कि सत्य जस्तो लाग्छ दोहोरी च्याम्पियन सुरुवात भयो दोहोरी च्याम्पियनका लागि मसम्म कुरा आउँदाखेरि बद्री पङ्गनीज्यू मार्फत मसँग कुरा आयो निर्णायक बस्दिनु पर्यो अब धेरै समय निर्णायक बसियो अन्त धेरै ठाउँ त्यसले गर्दा आफूसँग भएको अनुभवका कारणले त अब मलाई मसँग आउनु होला भन्ने मेरो व्यक्तिगत रूपमा चाहिँ त्यसपछि अब प्रजापति पराजुली दाई अब मेरो पनि निर्णायक भएर बस्नु भएको अब तत्समयमा कसरी निर्णय भयो कसरी गरियो त्यो भगवानको लाई थाहा छ होइन अनि दाईलाई अब मैले आफूले पनि रेस्पेक्ट गर्छु सीता दिदीहरू अग्रज अब चन्द्र र म त समकालीन सँगै दोहोरी गायनको यात्रा शुभारम्भ गरेका हौँ त्यो बेलामा खास भएको चाहिँ के भने अब त्यहाँ बद्रीजीहरू पनि हुने अनि त्यो दिन चाहिँ हाम्रो प्रतियोगिता थिएन छनौट मात्रै थियो त्यो हामीले चाहिँ भर्चुअल रूपमा पनि सेलेक्ट गरिसकेका थियौँ अनि सुरुको कार्यक्रम थियो सुरुको कार्यक्रम चाहिँ पहिलो दिनको क्लिक पनि हुनुपर्ने पहिलो कार्यक्रम चाहिँ पहिलो उडान नै हाइट लिएपछि अनि त्यसपछि त्यसले हुन्छ भन्ने र त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ अब सबै जजहरू नेपाल टेलिभिजनको त्यत्रो कार्यक्रमको लागि पहिलो नै अनुभव हो त्यो त्यसले गर्दा आयोजकको तर्फबाट पनि यसलाई अलिकति नाटकीय तरिकाले होइन अलिकति त्यो तरिकाले प्रस्तुत गर्ने कि भन्ने भयो अब त्यसलाई कहिलेकाहीँ अब भन्छ नि नाटक गर्न खोज्दा नौटंकी भयो भने त्यो चाहिँ हास्यास्पद हुन्छ कहिले ढङ्ग पुगेन भने त्यो अलि हास्यास्पद हुन्छ तर त्यहाँ कुनै नियत राखेर कुनै भाइ बहिनी त्यो त हाम्रो काखमा हुर्केका भाइ बहिनी हुन् त्यहाँ जति पनि
भाग लिन आएका छन् उनीहरूलाई हामीले जति कसले चिनेको होला होइन हजुर त्यसले गर्दाखेरि उनीहरूसितको माया ममता उनीहरूका दुःख सुखमा हामी जति नजिक को नै होला र तर के भने त्यहाँ यसलाई अलिकति रमाइलो बनाउने अथवा यसरी बोल्ने कि भन्ने जुन निर्देशन थियो त्यही अनुसार चाहिँ जजहरूले आफूलाई प्रस्तुत गर्दा कार्यक्रमलाई चाहिँ राम्रो बनाउने अथवा दर्शकहरूलाई थप मनोरञ्जन हुन्छ कि भनेर गरेको प्रयास चाहिँ विफल भएकै हो होइन हजुर त्यो प्रयास चाहिँ अहिलेको यो अवस्थामा चाहिँ दर्शकहरूलाई पचेन तर यो होइन कि सबै जजहरूले नचिनेर हेपेर या ऊ गरेको त्यस्तो चाहिँ थिएन त्यसलाई चाहिँ त्यस्तै खालको अलिकति यो दोहोरीको त्यो दिनको कार्यक्रमलाई चाहिँ अलिक कमेडियन पनि बनाएर यसलाई अलिकति थप रोचक पनि बनाऊ भन्ने कुरामा कहिलेकाहीँ ढङ्ग पुग्दैन तर अरूले माया गरेको अरूले पुलबुलाएको र आफन्तले गाली गरेको ठुलो कुरा त्यसले गर्दा अभिभावकले कहिलेकाहीँ हप्कायो होला दब्कायो होला त्यसको मतलब यो होइन कि बाआमाले गाली गरे भन्ने बित्तिकै अर्को काग प्यार हुने अरूसँग बस्नु फेरि यो पुलबुलाई जीवनमा धेरै गरेर अगाडि बढ्नुपर्ने छ भाइ बहिनीहरू पनि कसैले गरेको यो पुलबुलाई यो माया यो किसिमको प्रशंसाले पनि माथिहाल्यो भने ऊ आफ्नो गन्तव्यसम्म पुग्न धेरै गाह्रो हुन्छ त्यसले गर्दा कहिलेकाहीँ कसैले गरेको गाली पनि जीवनको एउटा टर्निङ पोइन्ट बन्छ त्यहाँबाट पनि उसले सङ्घर्ष सुरुवात गर्छ र उसलाई देखाउनका लागि पनि त्यो गर्छ र अभिभावकहरूले आफ्नो तर्फबाट गर्ने कुरा ढङ्ग पुग्दैन होला कराउँछन् होला तर नियत पटक्कै पनि यसलाई त्यसो गरौँ उसो गरौँ छैन कतिपय पछिल्लो पटक प्रतियोगितामा बाहिरिएका कलाकारहरूका बारेमा पनि कुरा आइरहेको छ माया ममताहरू छन् एकदमै मन परेको मान्छेको कहिलेकाहीँ उसका कमी कमजोरीहरू नदेखिन सक्छ कि मन परेको मान्छेले त जे गरे नै हुन्छ भन्ने गीत पनि छ उसले जे गरे पनि राम्रो लाग्ने हुन्छ कि आफूलाई मन पर्यो भने जहिलेसम्म चाहिँ हाम्रालाई राम्रो देख्ने चलन बढी हुँदैन तबसम्म निर्णयहरूले जस पाउने त रहँदै रहँदा हेर्नुहोस् र ती कमी कमजोरीहरू छन् भने फेरि निर्णायक पक्षले पनि त्यसलाई आत्मसात गर्नुपर्छ र यो सुदृढको क्रममा छ तर भन्ने अथवा सम्झाउने बुझाउने सल्लाह दिने पनि बौद्धिक तौर तरिकाहरू पनि हुन्छन् एकदमै कुनै दिनको ऋषि विषादे जस्तो होइन एकदमै भद्दा तरिकाले तुच्छ खालका कमेन्टहरू आफूलाई पनि म को हुँ भन्ने पनि थाहा नभएर एउटा लास्ट बेन्चरले जस्तो एउटा चिप पिपलले जस्तो त्यस्तो किसिमले सामान्य एउटा मान्छेले गर्न पनि नहुने व्यवहारहरू गरेर गर्दाखेरि कसैलाई मजा आउन सक्छ सेल्फमा जीवनको त्यो ठाउँमा बसेर उसले पनि त्यो काम गर्नु पर्यो भने उसलाई महसुस हुन्छ त्यो कुरा त्यसले गर्दा दोहोरी च्याम्पियनमा आजसम्मको माया ममता गाली गलोज अब हरेक कुरालाई हामीले चाहिँ सहर्ष स्वीकार्नुपर्छ किनभने जसलाई जे लाग्यो उसले त्यो व्यक्त त गर्यो नि जसलाई जस्तो लाग्यो उहाँहरूलाई लागेको कुरालाई यो कुरा चाहिँ यो गरेको व्यवहार चाहिँ मन परेन भन्ने कुरा थाहा भयो र त्यसले सुध्रिनका लागि पनि सहयोग गर्छ भुल हुन्छ जीवनमा गल्ती गर्नु हुँदैन भन्छ नि भुल एकचोटि हुन्छ र त्यसलाई फेरि दोहोऱ्यायो भने त्यो गल्ती हुन्छ कि त्यसले गर्दा भुल भएका होला गल्ती भएका छैन पक्का पनि यो कस्तो छ भन्दा कलाकारहरू अहिले मैले पनि सबै एपिसोड नछुटाइकन हेर्ने गर्छु म सुन्छु होइन कहिलेकाहीँ हेरेर बस्नु नभए पनि सुन्दै हिँड्न मिल्ने अवस्था हुन्छ सुनिरहेको हुन्छ यस्तो लाग्छ कि कुनै कुनै दिन त निर्णय आउँदा पनि एकदमै गाह्रो हुन्छ जस्तो यस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ होइन कला अहिले जति पनि प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूले यस्तो शब्द प्रयोग गर्नुहुन्छ हामीले अलिअलि सुन्ने मान्छे दोहोरीतिर चासो भएको मान्छेले पनि जज त गरिरहेको हुन्छ कहिलेकाहीँ हो यस्तो भइरहेछ यो जज कसरी गर्ला भनेको जस्तो आइरहेछ कस्तो लागिरहेछ यहाँलाई आफूले दोहोरी गाउँदा हिँड्दा आफू नि प्रत्यक्ष दोहोरीबाटै आउनु भएको अनि अहिलेको दोहोरी सुन्दा कस्तो हुन्छ नि त्यो गायकी नेपालीमा एउटा उखान छ कि चित्रबहादुर अधिकारीले बार बार भनिरहनुहुन्छ कि बहिदार हुन सजिलो छ बही बुझाउन गाह्रो छ भनेर हजुर हातमा कलम र कापी लिएर बसेपछि एक किसिमको सरस्वतीको कसम खाएर बसेको हुन्छ पटक्कै यो र त्यो भन्ने नै हुँदैन हेर्नुहोस् अब लाग्छ अरूलाई यसलाई जिता यसलाई जिता यसो घर उता थियो उताकोलाई जिता यसको घर यता थियो त्यो आफ्नो के अरे गोरो थियो त्यो कालो थियो होइन त्यो यसको थर मिल्थ्यो यसको जात मिल्थ्यो यावत कुरा क्षेत्र मिल्थ्यो यावत कुराहरू भन्नेलाई सजिलो छ तर त्यहाँ बसेर त्यो प्रतियोगितालाई चाहिँ दुधको दुध पानीको पानी बनाउन चाहिँ असाध्यै गाह्रो छ रहेछ भनौँ न मैले पनि हिजो गायनमा हार्दाखेरि
कतिपय प्रतियोगितामा हाल्दाखेरि रुँदै हिँडे, सराप्दै हिँडे होइन। कति मेरा निर्णायकहरूलाई नराम्रो बोले पनि होला, आज पश्चाताप लाग्छ कि। हजुर अनि त्यो सम्झँदाखेरि आखिरी मलाई त्यहाँ हराएर अथवा मैले हार्नुमा उहाँहरूको के स्वार्थ थियो होला र, अथवा उहाँहरूलाई के फाइदा भएको थियो होला र। त्यहाँ मसँग गाउने प्रतियोगीले पनि त राम्रो गायो होला नि त मैले भन्दा। अनि जहिले पनि प्रतियोगीलाई कमजोर देख्ने अथवा उसले गाएको उसले बोलेकै नमिठो लाग्ने हुन्छ नि त हामीलाई त। फेरि जोसित प्रतियोगिता लडियो त्यो दुश्मन हो, उसले गरेका हरेक क्रियाकलाप हाम्रो लागि चाहिँ तुच्छ लाग्छ। अनि ऊ चाहिँ कमजोरै मात्रै देख्ने, आफू जहिले नै बलियो देख्ने। मैले कति ठाउँमा भन्ने पनि गरेको छु, हामीले हिजो पढ्दा पनि कपुरी क, भित्रपट्टि क, गाईगोडी क पढ्दै जाँदा राम्रो म पढियो कि, त्यसले गर्दा राम्रो मनै लाग्ने। राम्रो त अथवा राम्रो ऊ भनेर पढेको भए सायद हामीले अरूलाई पनि राम्रो देखिन्थ्यो होला। अनि राम्रो म भनेर पढियो, अहिले चाहिँ जति बेला पनि राम्रो आफै लाग्ने। त्यो कारणले चाहिँ प्रतियोगीलाई चाहिँ उसलाई राम्रो पनि किन लाग्छ भने उसले आफूले सकेको क्षमताको उच्चतम प्रयोग गरेर गाउने हो नि त। अनि उसलाई त्योभन्दा माथिको क्षमता थाहा हुँदैन। यही क्षमता उच्चतम हो र यही शब्द मैले बनाएकै राम्रो भन्ने लाग्छ। तर त्योभन्दा उच्चतम क्षमता भएको अर्को प्रतिस्पर्धी पनि आउन सक्छ नि त। त्यो बेलामा चाहिँ मैले हार्नुमा मेरो प्रतिस्पर्धी मजबुत रहेछ भन्ने कुरालाई पनि मनन गरियो भने चाहिँ त्यो सहज हुन्छ। निर्णायकको पक्ष त असाध्यै गाह्रो पक्ष हो। हामीले कहिल्यै पनि दुधको दुध पानीको पानी गर्न सकिन्न कि, हामी पनि भगवान त होइन। हामीले गरेको अलिकति बाक्लो दुध र अलिकति पातलो दुध चाहिँ छुट्याउने हो। त्यही तर राजहंस जस्तो दुध र पानी छुटाउन सक्ने हैसियत चाहिँ कसैको पनि हुँदैन। बाहिर बसेर भन्न सजिलो छ। कतिपय मेरा समकालीन साथीहरूले पनि बाहिर बसेर भनिदिए ए यो गल्ती भयो, यो यस्तो हुन्छ, बोल्दिनु बाहिर बसेर होइन। तपाईँ रातो कलम दिएर एउटा पेपर एउटा ल यो हेरिदिनुहोस् त भन्यो भने तपाईँलाई त्यो रातोले टिक लाउन, रातोले खोट लाउन धेरै सजिलो हुन्छ। र यसलाई बनाइदिनुहोस् त भनेर दियो भने तपाईँले कलम चोप्न गाह्रो हुन्छ कि। एउटा मूर्तिकारले, मैले थोरै समय लिएँ, एउटा मूर्तिकारले एउटा मूर्ति बनाएर सडकको बिचमा राख्नु भएछ र यहाँ के कमी कमजोरी छन् कृपया सुझाव दिनु होला भनेपछि यति धेरै कमेन्टहरू आएछन्। यो गाला यस्तो भएको भए हुने, आँखा अलिकति यस्तो हुनुपर्ने, कपाल यस्तो बनाइदिएको भए हुने, नाक यस्तो गरिदिएको भए हुने भनेर यति धेरै त्यो बक्स नै भरिएछ कि सुझावले। त्यसपछि भोलिपल्ट त्यो मूर्तिकारले चाहिँ त्यो सबै हटाएर मूर्ति राखेर जे बिग्रियो त्यो बनाइदिनु होला कृपया तपाईँले नै भनेर राखेपछि त्यहाँ कसैले छुँदैन थियो, कसैले केही गरेन। कमेन्ट गर्न अथवा दोष लाउन, कोट लाउन जति सजिलो छ त्यसलाई पारा लाउन त्यति नै अप्ठ्यारो छ। फेरि दोहोरी च्याम्पियनमा सबैले मन पारेर प्रतियोगिताको नियमअनुसारले केही पछि परेका टिमहरूलाई फेरि एउटा वाइल्ड कार्डको रूपमा फेरि अर्को एउटा नेक्स्ट चान्स किन नदिने त भनेर त्यो चान्सहरू पनि आउँदैछन्। त्यसले गर्दा अहिले नै आत्रिएर होपलेस भएर रुँदै हिँडेर कराउँदै हिँडेर गाली गर्नुपर्ने त्यस्तो केही अवस्था छैन। मैले जहिले भन्छु यो प्रतियोगिता जित्ने एउटाले हो, यो टिमहरूमा पनि जित्ने एउटाले हो, अरू 99 टिमले गर्ने गाली नै हो। अलिकति बुझ्ने मान्छेले हो त नि भनेर सम्झला, नत्र अलि हारेपछि मन दुख्छ अनि रिस पनि उठ्छ। हाम्रो टेम्पर अलि हाई छ, खानपान पनि त्यस्तै छ। गाली गर्न पाएको मजा आउँछ होइन। अर्कालाई गाली गर्दा अरूलाई अप्ठ्यारो पार्न पाइयो, अरूले जे पनि भन्न पाइयो भने अहिले त प्रविधि छ हेर्नुहोस्। अब ट्याक्क सजिलो छ, गाली गर्नु पनि सजिलो छ होइन। जीवनमै भेट नहुने मान्छेलाई पनि यो देशमा राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त बाँकी राख्दैनन्। अब सामान्य एउटा मान्छेले अर्कोलाई अब हरेक कुराले रिस उठ्छ, कोहीको अनुहारै देख्दा पनि रिस उठ्छ, गाली पनि मन पर्दैन। अब त्यस्तामा अब लाखौँमा त्यस्ता मान्छेहरू धेरै नै हुन्छन्। अब उनले सिरेकभित्र बसेर पनि गाली गर्न मिल्ने अवस्था छ। र त्यो भन्दैमा फेरि हामीले त्यति हेलचेक्राइ पनि गरेका छैनौँ। कहिलेकाहीँ चाहिँ अनुभवले जानेका कुराहरू अथवा कहिलेकाहीँ जुन तरिकाले मूल्याङ्कन गरिन्थ्यो ती तरिकाहरू पुरानो पनि हुन सक्छन्। अलिकति वैज्ञानिक रूपमा अगाडि बढ्न पनि पर्छ। ती कुराहरू चाहिँ हामीले आत्मसात गर्नुपर्छ। तर जिम्मेवारी हामीलाई नै दिएपछि निर्णय हामीले नै गर्ने हो होइन। कसैले जा कसैले बस भन्दैमा हुने कुरै छैन। त्यो एउटा एग्रिमेन्ट छ, त्यो कार्यक्रमको रूपरेखा छ, त्यसका नियमहरूमा हामी प्रतिबद्ध भएर औँठा छाप गरेर बसेका छौँ होइन। त्यसैले कसैलाई नपस्दैमा त्यहाँ नबस्ने अथवा कसैलाई माया गर्दैमा फेरि अर्को एपिसोडमा नै हुने हुँदैन। त्यहाँ एउटा जिम्मेवारीपूर्वक बसेका छौँ। त्यसले गर्दा सुध्रिने अथवा मन नपरेका दर्शकलाई अपच भएका कुराहरूलाई चाहिँ सुधार्दै जान सकिन्छ। र च्याम्पियनको अन्तिमसम्म जो च्याम्पियन हुनुहुन्छ त्यो भाइ बहिनीहरूलाई त शुभकामना छ।
हजुर मेहनत पनि गर्नु पर्यो कि हामी क्षमता कहिले पनि बनाउन नखोज्ने, चर्चा जहिले पनि खोज्ने छौँ कि कलाकारितामा। एकदम चाँडो चर्चा मात्रै चाहिने कि आज भाइरल एउटा बिरुवा पनि रोपेर 2 पात भएर 3 पात भएर हुर्केर फुलेर फलेर बल्ल फ्रुट दिने हुन्छ नि त। हामीलाई त उम्रँदै त्यो फलसितै फलसहित चाहिएको छ। हो, त्यो उम्रँदै हामी चाहिँ फलसितै उम्रन मन लाग्ने, फल पनि अब पाकेको लाग्ने, फल पनि पाकेको टिपेर खाइहाल्नु पाइयो हुन्थ्यो नि। मेरो आमाले भन्नुहुन्थ्यो कि हामी दाजुभाइ भोग लाएर कहिलेकाहीँ आमालाई पकाउँदै गर्दा नि अप्नाउँथ्यौँ नि त, पाक्दै गर्दा नि। अनि आमाले मान्छेहरू बाली पाकेर खाउँला भनेर पनि पर्खन्छन्, तिमीहरू पाक्दै गरेको खाना पनि पर्खन सक्दैनौ भन्नुहुन्थ्यो होइन। हामी चाहिँ अहिले बाली लगाएर बाली पाकेर थन्काएर पकाएर खाउँला भन्ने त एउटा धैर्यता हुन्छ, तर हामीमा त्यो नहुने। आज आयौँ, भोलि एउटा गीत गाएपछि पर्सिबाट चाहिँ सेलिब्रेटी हुनै पर्ने, एकदमै ठुलो चर्चामा हिँड्नु पर्ने, सबैले हेरिदियोस्, सबैले वाह वाह गरिदियोस्, कसैले गाली गरेको मनै नपर्ने, कसैले यस्तो गरे दिएको सुझाव सल्लाह मनै नपर्ने, म नै सबै हुँ, म नै अब सेलिब्रेटी हुँ भन्ने किसिमको दम्भ कसरी उत्पादन हुन्छ त्यो थाहा हुँदैन। तर चाहिँ सङ्घर्षको कथा चाहिँ त्यस्तो हुनुपर्छ कि हामी बाली पाकेर खाउँला भनेर चाहिँ धैर्य गर्न सक्ने। धेरै धेरै धन्यवाद। मसँग केही कमेन्टहरू थोरै मात्र लिन्छु म, किन भन्दा हामी 1 घन्टा हामीले बिताइसकेका छौँ हाम्रो 1 घन्टाको समयमा। रमेश बिजीज्यूलाई हार्दिक नमस्कार, राजु सिटौलाले लेख्नु भएको छ। रमेश बिजीज्यूलाई हार्दिक नमस्कार, कोरोना पीडितहरूलाई यहाँहरूले गर्नुभएको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु भन्नुभएको छ। त्यस्तै हरिप्रसाद गैरीले थ्याङ्क यू रमेश जी फर योर ग्रेट वर्क वेन वी क्यान सी योर कपल भन्नुभएको छ। कहिले हामीले तपाईँ अब यो जोड्नु उहाँले यो प्रश्न मैले आफूलाई कहिलेकाहीँ सोधिरहने प्रश्न हो। अनि अब त्यस्तै राजु सिटौलाले लेख्नु भएको छ, साह्रै प्रेरणादायी बाल्यकालको कथा भन्नुभएको रहेछ। अनि त्यस्तै चन्द्र दाईले पनि हेर्दै हुनुहुन्छ, ग्रेट भन्नुभएको छ। अनि त्यस्तै राजु सिटौलाले लेख्नु भएको छ, साह्रै चित्त बुझ्यो दाईको कुरा, जसले पनि राम्रो म भन्ने भावना राख्नाले कुरा मिलेको छैन, बिग्रेको छ भन्नुभएको छ। धन्यवाद, सबैलाई धन्यवाद लिएँ अहिलेलाई। अनि हामी कार्यक्रमको झन्डै अन्त्यमा आइसकिसकेका छौँ। कार्यक्रमको अन्त्यमा आज मैले यो एकदम व्यस्त हुनुहुन्छ, मैले देखिरहेको छु, त्यो साथीहरूले बोलाइरहनु भएको छ, यता गरिराख्नु भएको छ होइन, तैपनि यो एकदम म तपाईँसँग कुरा गरिरहेको छु। मन चाहिँ मेरो प्रतिष्ठानको अफिसमा छ, अहिले त्यहाँ सामान हामीले झारिरहेका छौँ। मलाई साथीहरूले तस्बिरहरू पठाइरहनु भएको छ, त्यहाँ त्यो दाल चामलहरूको व्यवस्थापन गर्दैछौँ। अब म यहाँबाट तपाईँसँग बिदा हुने बित्तिकै म सट्टै त्यहाँ दौडिहाल्न आतुर छु। त्यसले गर्दा मन त्यहाँ पुगिरहेको छ, के भयो होला, कसो भयो होला, कसरी राख्यो होला। अब फेरि अहिले त एकदम पेन्डामिक पनि छ नि, त्यो भौतिक काम गर्नुपर्ने, भोलि फेरि सानो कारणले नराम्रो दुर्घटना हुनसक्छ, त्यो अप्रिय घटना नहोस् भनेर त्यसका लागि पनि सचेत हुनुपर्ने छ। तर अब आजको अन्त्यमा कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? ल म पनि टुङ्गितिर गएँ। किरणजी, सबैभन्दा पहिला हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रम, सङ्घर्षका कथाहरू अरू साथीहरूको पनि हेरेँ। अब म त्यहाँ जाँदैछु भनेपछि हेर्न मन लाग्यो। अनि तपाईँको भनौँ न उज्यालो मोहडाले चाहिँ कार्यक्रम सञ्चालन गरेको कुराकानीहरू हेरेँ, एकदम खुसी लाग्यो। यस्तो बेलामा पनि यसरी कुरा गर्न पाइयो, यो प्रविधिको सदुपयोग गरियो, यो प्रविधि जसले निर्माण गर्यो उसलाई पनि धेरै धेरै धन्यवाद छ। र हजुर त अमेरिका हुनुहुन्छ, अलि डेभलप कन्ट्रीमा हुनुहुन्छ, कमसेकम केही हुँदा पनि हरेक कोडले चाहिँ एउटा सेक्युरिटी फिल हुन्छ। हामी त अझै पनि देशको यो अवस्था, अस्थिर राजनीतिक अवस्था, हरेक कुराले गर्दाखेरि हामी जहिले पनि केही भयो भने पनि आफूमै डिपेन्ड गर्नुपर्ने, देशमाथि गौरव गर्न नसकिने अवस्थाहरू धेरै सिचुएसनहरूमा आएको छ। त्यसले गर्दा अहिले विश्वव्यापी कोरोनाको जुन महामारी छ, अरू देशहरूमा बिस्तारै कम हुँदै जाँदा पनि हाम्रोमा बढी भइरहेको छ। अहिलेको अवस्था भनेको केवल बाँच्नका लागि मात्रै हो, बाँचौँ र बाँच्यौँ भने फेरि नाचौँ होला। त्यसले गर्दा स्टे सेफ, स्टे होम भन्ने जुन सरकारी मान्यता छ, मैले सबैलाई अनुरोध गर्छु। र कोरोनाबाट बाँचेपछि फेरि भोकबाट बाँच्नुपर्ने, बाँचेपछि पनि बाँच्नुपर्ने अर्को सङ्घर्ष छ। त्यो सङ्घर्षलाई चाहिँ परिपूर्ति गर्नका लागि हामी लागिरहेका छौँ। दोहोरी गीत प्रतिष्ठानमा आबद्ध सबै कलाकारहरू, भनौँ न भोलिका फेरि सेलिब्रिटीहरू, भोलिका स्टारहरू आज चाहिँ अभावमा हुनुहुन्छ र उहाँहरूका लागि हामीले जुन मेहनत गरिरहेका छौँ त्यसका लागि सही मनहरू जसले सहयोग गरौँ ती भाइ बहिनीहरूलाई
परेको बेलामा भन्ने ती मनहरूलाई पनि मेरो अनुरोध छ। तपाईँले गर्नुभएको सहयोग उहाँहरूको चुलोसम्म पुग्छ र उहाँहरूको ले भोलि एउटा सृजनात्मक मन, सृजनात्मक जीवन बाँच्छ। त्यसका लागि पनि अनुरोध गर्छु र सबैभन्दा ठुलो कुरा भगवान पशुपतिनाथको कृपाले हामी सबै नेपालीहरू, हामी सबै मानव जातिहरू जहाँ जस्तो अवस्थामा भौगोलिक रूपमा रहे पनि सबैको राम्रो होस्, अप्रिय कुराहरू कसैको सुन्न नपरोस्। जे जति भए सबै दिवंगत संक्रमणका कारणले दिवंगत सबै आत्माहरूलाई चिर शान्तिको कामना गर्छु र सबैलाई भगवानको कृपाले सुरक्षित रहनका लागि लामो आयु, दीर्घायु, सुस्वास्थ्यका लागि कामना गर्छु। अरू कुरा अलि छङ्ग समय भएपछि फेरि भलाकुसारीमा गरौँला। आजको बिहानी साह्रै शुभ रह्यो। तपाईँसँग मैले आफ्नो मनका कुरा भन्न सकेँ। एकदमै कुनै पनि औपचारिकता भन्दा पनि अनौपचारिक रूपमा कुनै पनि फर्मालिटी भन्दा बाहिर बसेर जुन कुराहरू गर्न पाएँ त्यसका लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आदरणीय राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष, अब यहाँहरूले पनि सुनिराख्नु भएको छ, उहाँ कति व्यस्त हुनुहुन्छ। व्यस्तताको बावजुद पनि यो हामीलाई समय उपलब्ध गराइदिएर मेरो अनुरोधलाई स्वीकारेर आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि यहाँप्रति आभारी छु। र अब यो जुन कार्य गर्दै हुनुहुन्छ साथीभाइहरूलाई सहयोग गर्ने कार्य, यसमा अब जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ यदि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। हाम्रा कलाकारहरू हाम्रा गहना हुन्, आफ्नो गहना कसरी सुरक्षित गर्ने भन्ने कुरा सबैजना हेर्ने दर्शक श्रोताहरूले बुझ्नु भएको छ। त्यो अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई दुईजनालाई यो वार्तालापको लागि यो सबै कनेक्सन मिलाइदिने प्राविधिक रूपमा शैलेश पोखरेललाई विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRTNepal.com।